नमस्ते साथीहरू, आइटी गुरु नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज म यो भिडियोमा फोटोसपको प्रयोग गरेर अनुहारमा रहेको डन्डीफोर दाग धब्बालाई सफा गरेर कलकलाउँदो सुन्दर फोटो तयार गर्ने सजिलो तरिका बताउने छु। यदि तपाईँ फोटो एडिटिङमा इन्ट्रेस्ट राख्नुहुन्छ र फोटोलाई कसरी रिटचिङ गर्न सकिन्छ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गरिएको फोटोसप ओपन गर्नुहोला। त्यसपछि यहाँ फाइलमा गएर फोटो सिलेक्ट गर्नुहोला, जुन फोटोलाई तपाईँले एडिट गर्न चाहनुहुन्छ। उदाहरणको लागि अब हामीले यो फोटोलाई ओपन गरौँ। यहाँ फोटो ओपन भइसकेको छ र यो फोटो अहिले लक छ। लेयरमा डबल क्लिक गरेर यसलाई लक हटाउनु होला। कुनै पनि फोटोलाई एडिट गर्नुभन्दा पहिला फोटोलाई डुप्लिकेट लेयर बनाउन नबिर्सिनु होला। यहाँ यो फोटोको दुईवटा डुप्लिकेट लेयर बनाउनु होला। लेयर कपी गर्नको लागि Ctrl+J प्रेस गर्न सक्नुहुनेछ तपाईँले आफ्नो किबोर्डमा, अथवा यहाँबाट कपी गर्न पनि सक्नुहुनेछ। यसरी यो फोटोलाई 3वटा लेयर कपी गर्नुहोस्। त्यसपछि पहिलो लेयर यहाँबाट हाइड गर्नुहोला। यो आईको सिम्बलमा एकपटक क्लिक गर्दा लेयर सो हुन्छ भने अर्को पटक क्लिक गर्दा हाइड हुन्छ। अब हामीले दोस्रो लेयरमा काम गर्नेछौँ। त्यसपछि यहाँ दोस्रो लेयर सिलेक्ट गर्नुहोस् र यहाँ टुल अप्सनबाट फिल्टरमा क्लिक गर्नुहोला। त्यसपछि ब्लरमा क्लिक गर्नुहोस् र यहाँबाट गसन ब्लर छान्नुहोला। गसन ब्लरको रेडियस 5.2 सिलेक्ट गर्नुहोला। त्यसपछि ओके गर्नुहोस्। अब हामी पहिलो लेयरमा काम गर्छौँ। त्यसको लागि यहाँ आईको सिम्बलमा क्लिक गर्नुहोला र मेनु बारबाट इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि एप्लाई इमेज सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ एउटा डायलग बक्स खुल्नेछ। यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। अब यहाँ लेयरमा क्लिक गर्नुहोस् र सेकेन्ड लेयर सिलेक्ट गर्नुहोस्। जुन लेयरमा हामीले पहिले काम गरेका थियौँ त्यो लेयरलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ ब्लेन्डिङमा सबट्र्याक्ट सिलेक्ट गर्नुहोला र ओपेसिटी 100% नै राख्नुहोस् र त्यसपछि स्केलमा 2 राख्नुहोला र अफसेटमा 128 सिलेक्ट गर्नुहोला। त्यसपछि ओके गर्नुहोस्। अब यो लेयर मोड नर्मलमा छ र यसलाई हटाएर लिनर लाइट गर्नुहोला। अब दोस्रो लेयर सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ टुल बारबाट लेसर टुल सिलेक्ट गर्नुहोस् र यहाँ फिदरमा 15 पिक्सल राख्नुहोला। अब दोस्रो लेयरमा गएर लेसर टुलको मद्दतले फेसमा यसरी सिलेक्सन बनाउनु होला र फिल्टरमा जानुहोला। फिल्टरमा गइसकेपछि ब्लर सिलेक्ट गर्नुहोस् र त्यसपछि गसन ब्लर सिलेक्ट गर्नुहोस् र रेडियसमा 40 को आसपासमा राख्नुहोला र ओके गर्नुहोला। यहाँ हेर्नुहोस्, सिलेक्ट गरेको पार्ट दाग धब्बाहरू हटेर गएको छ। यसै गरी एक एक गरेर स्टेप बाई स्टेप अर्को ठाउँमा पनि सिलेक्ट गर्नुहोस् र फिल्टरमा जानुहोस्, ब्लर छान्नुहोस्, त्यसपछि गसन ब्लरमा छान्नुहोस्। यसो गर्दा टाइम लाग्ने भएकोले यसलाई सर्टकट प्रयोग गर्न पनि सकिन्छ। किबोर्डमा Ctrl+F प्रेस गर्नुहोस्। गसन ब्लरको इफेक्ट अटोमेटिक आउनेछ। यसरी सम्पूर्ण फेसमा एडिट गर्नुहोला। अब हेर्नुहोस्, यो फोटो पहिला कस्तो थियो र अहिले एडिट गरिसकेपछि कस्तो भयो। यसरी हामीले कुनै पनि फेसमा दाग धब्बा पिम्पलहरू भएको फोटोलाई सजिलैसँग दाग धब्बा हटाएर क्लियर गरेर स्मुथ बनाउन सकिन्छ। आशा छ साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँले फोटोसपको मद्दतले कुनै पनि दाग धब्बा पिम्पलहरू भएको फोटोलाई
फोटोसपको मद्दतले यसलाई एडिट गरेर स्मुथ बनाउन जान्नुभयो। यदि यो भिडियो तपाईँलाई मन परेमा प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। साथै भिडियो बारे कुनै सुझाव सल्लाहहरू भएमा कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियो तपाईँलाई उपयोगी लागेमा आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। फोटो रिटचिङ सम्बन्धी सानो भिडियो आजलाई यति नै। फेरि अर्को यस्तै नयाँ भिडियो लिएर तपाईँहरूको सामु अवश्य आउनेछु। अन्त्यमा भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।